Hello friends, Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's very important lesson. यो लेसन इम्पोर्टेन्ट लेसन हो किन भन्दा तपाईले जुन दिन कनेक्टिभ्सहरू लगाएर लिङ्किङ वर्ड्सहरू लगाएर कन्जङ्सन्स पनि भनिन्छ लगाएर बोल्न सक्ने हुनुहुन्छ त्यो दिन तपाई एडभान्स्ड लेभल स्टुडेन्ट बन्नुहुन्छ लर्नर बन्नुहुन्छ भने कनेक्टिभ्स के हुन् त लिङ्किङ वर्ड्सहरू के हुन् यो आइएल्स मा कनेक्टिभ्स लगाएरै बोल्नु पर्छ कनेक्टिभ्स लगाएरै लेख्नु पर्छ मार्क्स ल्याउनको लागि पोइन्ट्स ल्याउनको लागि अब यसले के देखाउँछ भने मान्छेको इंग्लिशको स्ट्यान्डर्ड पनि कम्प्लेक्सिटी अफ द सेन्टेन्सेस सेन्टेन्स कतिको कम्प्लेक्स बनाउँदैछ कतिको चाहिँ कम्पाउन्ड सेन्टेन्सेसहरू युज गरिरहेको छ त्यसबाट पनि थाहा हुन्छ त्यसकारण कनेक्टिभ्सहरूको वर्ड मिनिङ पढौं प्रेपोजिशन्सको वर्ड मिनिङ पढौं एकै ठाउँ कनेक्टिभ्स र प्रेपोजिशन्स कम्प्लिट लिएर आएको छु कनेक्टिभ्सहरूको कुरा गरौं अब इफ भनेको यदि इफ क्लज भनेर हामीले टाइप 1 टाइप 2 टाइप 3 पढ्ने गरेका छौं जस्तै if you want to improve your English you can watch this video यदि तपाई आफ्नो अंग्रेजी इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ If you want to improve your English you may find this video useful for you यो भिडियो तपाईलाई राम्रो लाग्न पनि सक्छ त्यस्तो खालको इफ अब एज को कुरा गरौं एज भनेको जब पनि हुन्छ किनभने भन्ने पनि हुन्छ यसको एज को मात्र भिडियो पनि छ त्यो भिडियो हेर्न पनि नभुल्नुहोस् एज को मिनिङ जब हुन्छ त्यो त थाहा छ हैन एज she saw me she started crying जब उनले मलाई देखिन् जसै मलाई देखिन् तसै उनी रुन थालिन् as she saw me she started crying as she saw me हुने भयो अनि एज भनेको किन भने पनि हुन्छ कसरी हुन्छ भन्नुहुन्छ भने नि I didn't go to college as I was sick I spent the whole day in bed as I was sick मैले दिनैभरि ओछ्यानमा बिताएँ किनकि म बिरामी थिए त्यस्तो खालको पनि हुन्छ यसको डिटेलमा हेर्नु नै पर्छ अहिले चाहिँ एज भनेको जब अथवा किन भने पनि हुन्छ जसै भन्ने मिनिङ पनि लाग्छ भनेर बुझिराख्नुहोस् यहाँ नलेखेको भए पनि टिप्नुहोस् है although भनेको यद्यपि तापनि भए तापनि लाई although भनेर भनिन्छ अनि यो although अनएक्सपेक्टेड रिजल्टहरु जोड्न आउँछ भन्ने कुरा पनि यस पछाडी गरिँदैछ छुटाउनै मिल्दैन यो युनिट आज although भनेको यद्यपि यसमा जस्तो although it was raining heavily we went trekking ठूलो पानी परिरहेको भए तापनि हामी पदयात्रामा गयौं
सरी त्यस्तो खालको हो यसको बारेमा कुरा गरौँला अहिले मिनिङ हेर्नुहोस् यद्यपि भए तापनि तापनि भन्ने खालको मिनिङ लाग्छ ड्यू टु भनेको को कारणले गर्दा ड्यू टु को पछाडि पूरा सेन्टेन्स आउँदैन ड्यू टु योर विकनेस तिम्रो कमजोरीको कारणले गर्दा ओके त्यस्तो खालको ड्यू टु द हेभी रेन भारी वर्षाको कारणले गर्दा ड्यू टु सम डोमेस्टिक प्रब्लम्स केही घरायसी समस्याहरूको कारणले गर्दा I left my job due to some domestic problems. मैले केही घरायसी समस्याहरूको कारणले गर्दा जागिर छोडे इन केस भनेको हुन गएमा भइहालेमा इन केस while भनेको जतिखेर जुन बेलालाई while भनेर भनिन्छ यसको पछाडि प्राय कन्टिन्युअस टेन्सहरू आइरहेको देखिन्छ एन्ड र अनि एर भन्ने मिनिङ लाग्छ बट तर और अथवा वा बिकज किनभने द्याट कि जुन बिफोर अगाडि यी चाहिँ कनेक्टिभ्सहरू हुन् है यिनीहरूले सेन्टेन्सलाई जोड्ने काम गर्छन् प्रेपोजिसन्स र कनेक्टिभ्समा फरक छ कनेक्टिभ्समा आफ्टर पछि ओके आफ्टर भनेको पछि दो तापनि यद्यपि ओल्दो र दो उस्तै हो therefore त्यसकारण unless नगरेसम्म if you don't भनेकै unless हो भनेर बुझे पनि हुन्छ unless you learn English I can't give you chance तिमीले अंग्रेजी नसिकेसम्म म तिमीलाई चान्स दिन सक्दिन unless you learn English or unless you improve your English I can't give you a chance म तपाईलाई चान्स दिन सक्दिन भनेको if you don't improve your English भनेको हो नि एकदमै राम्ररी बुझ्न चाहिँ त्यही बुझ्नुहोस् if you don't why भनेको किन यो कनेक्टिभ्स कसरी हुन्छ भन्ने कुरा त कनेक्टिभ्स हुनलाई यो क्वेशनको रूपमा आएको छैन कि वाइ भनेको किन भनेको चाहिँ किन अथवा जिन भन्ने मिनिङ लाग्छ ओके आई डोन्ट नो वाइ ही लेफ्ट हिज जब मलाई थाहा छैन उसले किन जागिर छोड्यो त्यस्तो रिलेटिभ क्लजको रूपमा सेन्टेन्सहरूलाई जोड्न आउने भएकोले यिनीहरू पनि कनेक्टिभ्समा पर्छन् when means कहिले नेक्स्ट how means कसरी जसरी ओके एक्सेप्ट भनेको बाहेक एक्सेप्ट until सम्म नभएसम्म in spite of भए तापनि को बावजुद पनि in spite of being very busy धेरै व्यस्त हुँदै पनि हेर्नु है हुँदै पनि भन्ने मिनिङ लेख्नुभयो भने झनै म्याच खाला however तापनि otherwise अन्यथा sorry that's why त्यसैले that's why I left my job
त्यसैले मैले जागिर छोडे। सो त्यसकारण, त्यसैले। सो द्याट ताकि। जस्तो ताकि चाहिँ यो फेरि ताकि भन्ने मिनिङ लाग्छ यसको चाहिँ, सो द्याटको मिनिङ। ओके, एज वेल एज भनेको साथसाथै, एज सुन एज भनेको छिटोभन्दा छिटो, बिकज अफ को कारणले गर्दा, ड्यु टु र बिकज अफको प्रयोग उस्तै हुन्छ, सिमिलर हो। तपाईले you can use because of instead of due to, or due to instead of because of, okay, vice versa. Either or, या त कि त, neither nor, न त, न त, न डट न त भन्ने मिनिङ लाग्छ। या त कि त, either or, न त neither nor। न र न त भन्ने लाग्छ यसको। न राम आयो न त हरि नै आयो, त्यस्तो खालको यो नाइदर नर हो। न र न त भन्ने बुझ्नुहोस् है। इन अर्डर टु को लागि, वाट एभर जे भए तापनि, rather than बरु डडट भन्दा त डडट, rather than, बोथ भनिसकेपछि दुईटा चिज भन्नै पर्छ, बोथ डडट एन्ड डडट, दुवै डडट र डडट भनेको के हो त? जस्तो बोथ अनि यहाँनेरि एउटा वस्तु भन्नुहोस्, बोथ बटर एन्ड हनी। आई डोन्ट लाइक बटर, आई डोन्ट लाइक हनी भन्नुभन्दा नि, आई डोन्ट लाइक बोथ बटर एन्ड हनी, आई लाइक neither butter nor honey। ओके, मिलिहाल्छ यता र उता, कुनै पनि आउन सक्छ। हेर्नुहोस्, अब यहाँ आयो कुरो अर्को, बोल्दाखेरि सपोर्ट गरेर कुरो अगाडि बढाउने हो भने यिनीहरू लाउनु पर्छ, नसोचेको रिजल्ट बताउने हो भने यिनीहरू लाउनु पर्छ। हेर्नुहोस् है, फर्दर जस्तो मोर ओभर अझ बढी भन्ने हो भने भन्छौँ नि हामी, त्यस्तो खालको मोर ओभर। अनि फर्दर मोर, इन एडिसन टु, बिसाइड्स दिस अथवा दिज, अनदर रिजन इज भन्दै त्यही तपाईले बोलिरहेकै कुरालाई सपोर्ट गरेका बेला यिनीहरू प्रयोग गर्नुहोस्। ओके, जस्तो एउटा रिजन बताइसक्नुभयो नि, अनदर रिजन इज भनेर अर्को रिजन बताउनुहोस्। ओके, अनि अनएक्सपेक्टेड रिजल्टमा चाहिँ के लाउने, अल्दो, इभन दो, बट, इन स्पाइट अफ। के भनेको अनएक्सपेक्टेड भन्दाखेरि, रामले मेहनत गरेर पढ्यो, परीक्षा फेल गर्यो, मेहनत गरेर पढे त पास हुनु पर्थ्यो नि, त्यो चाहिँ एक्सपेक्टेड रिजल्ट भयो। तर अनएक्सपेक्टेड रिजल्ट आइदियो, ऊ फेल भयो भने, although Ram studied hard, he failed the exam। Even though Ram studied hard, he failed the exam। Though Ram studied hard, he failed the exam। Ram studied hard but he failed the exam।
In spite of studying hard, Ram failed the exam. मेहनत गरेर पढेको हुँदाहुँदै पनि रामले परीक्षा फेल गर्यो। यिनीहरू चाहिँ अनएक्सपेक्टेड रिजल्ट जोड्नको लागि आउँदो रहेछन्। आइएल्स स्पिकिङ राइटिङको हो भने त तपाईलाई यो धेरै खुसी लाग्यो होला। एक्सपेक्टेड रिजल्ट सोचेको रिजल्ट हो भने, आशा गरिएकै रिजल्ट आउँदैछ भने चाहिँ के गर्ने? देयरफोर, बिकज, बिकज अफ, ड्यू टु, सो, एज अ रिजल्टको प्रयोग गर्ने। राम स्टडीड हार्ड, देयरफोर ही पास द एक्जाम। पास गर्यो नि, सोचेकै काम भयो। राम पास द एक्जाम बिकज ही स्टडीड very hard. अब ड्यू टु र यो पनि युज गर्न सकिन्छ। सबै युज हुन्छन् त्यही सेन्टेन्समा भन्ने छैन नि। जस्तो यो लगाउनुहोस् अब, अनि यो एज अ रिजल्ट। राम स्टडीड भेरी हार्ड, एज अ रिजल्ट ही पास द एक्जाम। अब टु कन्क्लुड, लेख्दै जानुभयो, बोल्दै जानुभयो भने अन्त्यमा फाइनल्ली भन्नुहोस्। इन कन्क्लुजन, टु सम अप। अब टुङ्ग्याउनु पर्दाखेरि कुरो यसो है, ओभरअल समग्रमा, इन सर्ट छोटकरीमा, यसरी भन्नुहोस्। तपाईले चाहिँ कोभिड-19 बाट कसरी बच्ने भनेर निकै बेर बोल्नुभयो। अनि अब लास्टमा निकै एक्सप्लेन गरी बोल्नुभयो। अब लास्टमा इन सर्ट अथवा ओभरअल, we should wear a mask, we should maintain the physical distance। त्यो दुईटा चाहिँ महत्त्वपूर्ण कुरा परेछ अरे, भनिदिनुहोस्। इन दिस वे, यो कनेक्टिभ सिद्धियो क्यार, लिङ्किङ वर्ड सिद्धियो। आज त दुवै हातमा लड्डु छ। किन दुवै हातमा लड्डु छ भने त्यत्रो समग्र कनेक्टिभ पढिसक्यो। अब फेरि सरी, अब फेरि प्रेपोजिसन्स भन्ने आयो। प्रेपोजिसन्स भनेको चाहिँ शब्दयोगी अव्यय हो। शब्दलाई जोड्छ प्रेपोजिसन्सले, कनेक्टिभ्सले चाहिँ सेन्टेन्सलाई जोडिदिन्छ है। अब एट भनेको मा, एट भनेको मा, अन भनेको मा माथि, इन भनेको मा भित्र। इन जुलाई भन्यो भने त जुलाईमा भयो होला नि। इन 2014, 2014 मा भयो नि त। अनि भित्र त हामीलाई थाहा छँदैछ। अबाउट बारेमा, अबभ माथि, आफ्टर पछि, अगेन्स्ट विपरीत विरुद्ध। आफ्टर त अघि पनि देखेको थियो त सर। यो चाहिँ के कनेक्टिभ्स पनि प्रेपोजिसन्स पनि हुने हो। शब्द जोड्न आयो भने प्रेपोजिसन्स हुन्छ, सेन्टेन्स जोड्न आयो भने कनेक्टिभ्स हुन्छ। अगेन्स्ट विपरीत विरुद्ध, अमङ बीचमा माझमा, अराउन्ड लगभग वरिपरि, बिहाइन्ड पछाडि। अब हेर्नुहोस् है, बिलो मुनि तल, बिलो, बिफोर अगाडि, बिसाइड छेउमा सँगै, बिसाइड्स बाहेक। यहाँ एस नलाउँदा चाहिँ
अर्कै मिनिङ लाग्दो रहेछ। यहाँ एस जोड्ने बित्तिकै अर्कै मिनिङ लाग्दो रहेछ। यो कुरा पनि बुझ्नुहोस्। बिसाइड भनेको नजिकसँगै, बिसाइड्स भनेको चाहिँ बाहेक, बिट्विन बिचमा, बियोन्ड पारिपट्टि, अथवा बियोन्ड भनेको बााउन्ड्री भन्दा बाहिर भएको अवस्था पनि बियोन्ड हो। बाई द्वारा, नजिक। यहाँ हेर्नुहोस् है, बाई भनेको द्वारा नजिक, फर भनेको लागि निम्ति, फ्रम बाट, इन्टु भित्र, तिर, मा। यहाँ एउटा मा छुटेछ। कट द मिट इन्टु स्मल पिसेस भन्यो भने मासुलाई सासाना टुक्रामा काट भनेपछि इन्टु भनेको मा पनि हो है, मा पनि हो। अप भनेको को, अन्टु भनेको तर्फ मास्तिर, ओभर माथि, सिन्स देखि। ओके, नाउ let's see next. To लाई तिर, towards तर्फ, under मुनि तल, with साथ अथवा सँग। अनि अर्को मिनिङ छुटेछ, ले, ले। Cut it with a knife. यसलाई चक्कुले काट, ले। I like to write with a pen. म कलमले लेख्न चाहन्छु, मन पराउँछु। Without बिना, without your help, तपाईको सहयोग बिना। ओके, यसरी हामीले कनेक्टिभ्स अथवा लिङ्किङ वर्ड्स र प्रेपोजिसन्सहरूको म्याक्सिमम शब्दहरूको मिनिङ पढ्यौँ आज। यो भिडियोदेखि तल कमेन्ट बक्समा मैले यिनीहरूको प्रयोग सेन्टेन्समा कसरी प्रयोग गरिन्छ भन्ने कुरा राखिदिन्छु, त्यो पनि हेर्न नभुल्नु होला। ओके, कमेन्ट बक्समा धेरै चिजहरू राखेको हुन्छ नि, जस्तो जब इन्टरभ्यू सम्बन्धी 5-6 वटा भिडियोहरू एकै ठाउँ लिङ्क राखिदिएको छु, त्योहरू पनि हेर्नु होला। Thanks for watching this video. Please don't forget to share this video to your friends, like and comment. Okay, bye-bye.